मैले 1 वर्षभित्रमा 1 मिलियन सब्स्क्राइबर पूरा गर्न सकिन्छ भने सबैजनालाई स्वागत छ मिस्टर सुबिन ह्याकरको भिडियोमा। आज तपाईहरुलाई मैले एउटा कुरा भन्न थालेको छ कि त्यो पनि कस्तो कुरा हो भनेदेखि मेरो 1 वर्षभित्रमा 1 मिलियन सब्स्क्राइबर पुग्यो भने मेरो जीवनमा कस्तो सुधार कुराहरु आउला र मलाई कस्तो फिल हुन्छ र मलाई कस्तो हुन्छ होला त। 1 वर्षभित्रमा मेरो 1 लाख मतलब 1 मिलियन सब्स्क्राइबर पुग्यो भने के मैले राम्रोसँग मेहनत गरे भने मेरो 1 वर्षभित्रमा 1 मिलियन सब्स्क्राइबर पुग्न सकिन्छ त। तर मैले मेहनत गर्नु पर्यो, तपाईहरुले सपोर्ट देखाउनु पर्यो। त्यसैले तपाईहरु सबैजना गएर एकचोटी मेरो यो युट्युब च्यानलमा गएर मस्तले सपोर्ट गरेर अल बटनमा पनि मस्तले क्लिक गर्नु होला, किनकि बिस्तारै बिस्तारै हो भने 1 वर्षभित्रमा मेरो यो च्यालेन्जहरु पनि कसरी पूरा हुनुपर्ने हो भनेदेखि 1 लाख सब्स्क्राइबर आएपछि फेरि बढ्दै जान्छ बिस्तारै बिस्तारै बढेपछि मेरो 365 दिनमा 1 वर्ष पुगिन्छ। 1 वर्षभित्रमा मेरो के आउनु पर्ने हो सबै आएर प्लेटफर्महरु मेरो डिटेलहरु के आउनु पर्छ त्योहरु आएर मलाई त्यसपछि मैले ब्याङ्क एकाउन्टहरु हाल्नु पर्ने, कति महिना कति दिन कति ढिलो हुन्छ भनेर मैले पनि त्यो जीमेल एड्रेसहरु सबै एड गरेर राख्ने छ। तर तपाईहरु सबैजनाले मलाई चाहिँ कसरी मैले 1 वर्षभित्रमा 1 मिलियन सब्स्क्राइबर पूरा गर्न सकिन्छ भने एउटा भिडियोमा 1 मिलियन अथवा 1 मिलियन 1 लाख 1 लाख 2 लाख 3 लाख त्यतिसम्म मेरो भ्युज आउन सकिन्छ त। ल यस्तो हो भनेदेखि आउँछ भनेदेखि ल राम्रो हुन्छ होला, सायद हुन पनि सकिन्छ होला। अब हुन्छ कि हुँदैन अब 1 वर्षभित्रमा हेर्न अब देखिन्छ होला। अब तपाईहरु सबैजनाले यस्तो माया अनि बबाल सपोर्ट अनि साथ सपोर्ट पनि तपाईहरुले बबाल गर्नु होला। यस्तै गरी माया अनि साथ सपोर्ट गरे भने मैले 1 वर्षभित्रमा मैले 1 मिलियन भ्युज सब्स्क्राइबर पनि पुर्याउन सकिन्छ। अनि 1 मिलियन मतलब 1 मिलियन 2 मिलियन 3 मिलियन कसरी हो भ्युज ल्याउन सम्म त्यस्तो कन्फिडेन्ससँगको भिडियो मैले लिएर आउने छु। तपाईहरु सबैजनाले माया अनि साथ सपोर्ट पनि देखायो भने 1 वर्षभित्रमा मैले 1 वर्षभित्रमा हैन 5-6 महिना भित्रमा तपाईहरु सबैजनालाई यति चाहिँ गराएर देखाउने छु। तपाईहरु सबैजनाले माया अनि साथ सपोर्ट चाहिँ गर्नु होला, मनदेखि नै चाहेर गर्नु होला। मलाई घृणा कहिले पनि नगर्नु होला, किनकि म पनि अहिले सानो युजर छु, पछि ठुलो भएपछि तपाईहरुले मलाई पनि हेल्प माग्ने छु। तपाईहरु सबैजनाले यसो अहिलेदेखि नै कन्ट्याक्ट गरेर यसो नबिर्सिनु होला भनेर सूचना चाहिँ गरेर राख्नु होला। ल सो अल फ्यामिली सबैजनालाई माया छ, दिलदेखि नै मनदेखि नै माया गरिरहेको छु। तपाईहरु सबैजनाले यसरी नै सपोर्ट गर्नु होला। अर्को भ्लग भिडियो तपाईहरु सबैजनालाई त्यही भिडियोहरु अब जुन भिडियो भ्लगहरु आउँछ मेरो भिडियोहरु भ्लगहरु आउँछ त्यो भिडियोतिर नेक्स्ट भ्लग भिडियो अथवा जुन भयो नि त्यतैतिर भेटौँला। आजको लागि चाहिँ यति नै भन्न चाहन्छु। सबैजनालाई बाइ बाइ है।